चाहिँ अघि नै प्रिक्याप जस्तो T5 to T9 हुन्छ। T9 चाहिँ के हुन्छ ग्रेटर स्प्लान्डिक नर्भ भयो। ग्रेटर स्प्लान्डिक नर्भले चाहिँ के हुन्छ सिलियाक ग्याङ्ग्लियनमा जाने। सिलियाक ग्याङ्ग्लियनले चाहिँ तिम्रो लिभर एन्ड गल ब्ल्याडर स्टमक स्प्लिन चाहिँ एउटा अपवाद हो। स्प्लिनलाई चाहिँ के हुन्छ सबैले एकैचोटि डाइरेक्ट प्री ग्याङ्ग्लियनिक जाने हो किनभने फेरि स्प्लिन होइन सरी एड्रिनल हो स्प्लिनलाई पनि जाने रहेछ। एड्रिनल मेडुला चाहिँ एउटा के हुन्छ अपवाद हो जहाँ चाहिँ के हुन्छ यो प्री ग्याङ्ग्लियनिक आएको छ यसले चाहिँ डाइरेक्ट अब यहीँनिर के हुन्छ पोस्ट ग्याङ्ग्लियनिक किडनीलाई पनि दिने रहेछ त। त्यसपछि अब तिम्रो के हुन्छ T10 अथवा T11 T10 T11 भनेको चाहिँ के हुन्छ लेसर स्प्लाङ्क्टिक नर्भ हो। लेसर स्प्लाङ्क्टिक नर्भले चाहिँ केमा दिन्छ भन्दाखेरि तिम्रो के सुपेरियर मेजेन्ट्रिक ग्याङ्ग्लियनमा दिन्छ। यो चाहिँ के हुन्छ सुपेरियर मेजेन्ट्रिक ग्याङ्ग्लियनमा। सुपेरियर मेजेन्ट्रिक ग्याङ्ग्लियनले चाहिँ केमा दिनुहोस् एसएमईले सानीर सप्लाई गर्छ त्यहीँनिर हो त। अनि त्यसपछि अब इन्फेरियर मेजेन्ट्रिक ग्याङ्ग्लियन जान्छ। इन्फेरियर मेजेन्ट्रिक ग्याङ्ग्लियनले यहाँनिर र के हुन्छ अनि त्यसपछि अब के हुन्छ स्याक्रल स्प्लाङ्क्टिक नर्भ हुन्छ। स्याक्रल स्प्लाङ्क्टिक नर्भले भनेको युनिट जेनेरेटर भजाइनाहरूमा दिने भयो त। सो आफ्टर दिस अब लम्बर स्प्लाइनिङ नर्भको क्वेसन हो त्यही भएर अब तिमीलाई धेरै त जान्नु परेन। अब तिम्रो के हुन्छ यो चाहिँ के हुन्छ प्याराभर्टिब्रल प्लेक्सस लम्बर प्लेक्सस स्टार्ट भयो। लम्बर प्लेक्सस कहाँनिर हुन्छ भनेर थाहा पाउनु पऱ्यो। त्यो लम्बर सिम्पथेटिक प्लेक्सस भनेको चाहिँ तिम्रो अब यो भर्टिब्रा भयो। भर्टिब्राको ठ्याक्क अगाडिपट्टि के हुन्छ ल्याटरल साइडमा हुन्छ तर यो के भयो तिम्रो श्वास मसल भयो। श्वास मसल के हुन्छ मिडियल बोर्डरमा ठ्याक्क श्वास मसल चाहिँ मिडियल बोर्डरमा हुन्छ है त। अनि त्यसपछि मुनि कहाँसम्म जान्छ स्याक्रल प्लेक्सससम्म इन्फेरियरली भएर स्याक्रल ग्याङ्ग्लियन बिहाइन्ड दि कमन आइल्याक भेसल्स। अब यसरी के हुन्छ कमन आइल्याक भेसल्स जाने हो है त। त्यसपछि अब माथितिर चाहिँ कहाँ जानुभयो सुपेरियरली विथ द थोरासिक सिम्पथेटिक ग्याङ्ग्लियन। थोरासिक सिम्पथेटिक ग्याङ्ग्लियन भनेको चाहिँ के हो मिडल आर्कुएट लियामेन्ट हुन्छ त्यहाँनिर जानुभयो त। अब यो चाहिँ तिम्रो पिक्चर भयो। अब तिम्रो अर्को पिक्चर भनेको के हुन्छ यो चाहिँ के हुन्छ यसरी हेर्ने हो भने चाहिँ के हुन्छ भन्दा तिम्रो यो चाहिँ के हुन्छ भर्टिब्रा हो एउटा होइन टक्क लाएर यो भयो यो भयो यो भयो होइन भर्टिब्रा। भर्टिब्राको के हुन्छ अगाडि के हुन्छ आइबिसी राइटतिर साइड राइट साइडतिर यो त सबैलाई थाहा छ। त्यसको पछाडिपट्टि चाहिँ के हुन्छ भन्दा तिम्रो पोस्टेरियर टु द आइबिसी हुन्छ त। अनि लेफ्ट साइडमा चाहिँ के हुन्छ यहाँ ल्याटरल एओर्टिक नोड्सहरू हुन्छ। ल्याटरल एओर्टिक नोड्सको ठ्याक्क पछाडिपट्टि हुन्छ मेडियल टु द के हो श्वास मसल है त। यो चाहिँ तिमीलाई थाहा हुनुपर्छ। सो अब यहाँ क्लियर पिक्चर हेर्नु नि यहाँनिर चाहिँ अब यो के भयो यो ग्याङ्ग्लियन भयो ठ्याक्क यो के हुन्छ एओर्टाको पछाडि छ होइन। अनि त्यसपछि अब यो के हो प्यारायोटिक के अरे श्वास मसल्स भयो। श्वास मसल्सको मिडियल साइडमा छ। त्यसपछि अब के हुन्छ मुनि चाहिँ के हुन्छ तिम्रो यो बाइफर्केसनको ठ्याक्कै यहाँ मुनिबाट हुन्छ स्याक्रल प्लेक्सससँग कन्टिन्युस छ। यहाँ चाहिँ के हुन्छ मिडल आर्कुएट लिगामेन्टसँग के हुन्छ माथितिर कन्टिन्युस छ। अनि अब यो पिक्चर हेर्ने हो भने यहाँनिर हेर्नु आइबिसीको ठ्याक्क पछाडि यो छ। त्यसपछि यो ल्याटरल एओर्टिक लिम्फ नोड्सहरू त्यसको ठ्याक्क पछाडिबाट के हुन्छ लम्बर सिम्पथेटिक प्लेक्ससहरू छ। अनि के हुन्छ यो चाहिँ के भयो श्वास मेजर मसल्सहरू भयो होइन। सो यति चाहिँ तिमीलाई जान्नु भयो एनाटोमीको लागि। अब यसको पोजिसन भनेको के हुन्छ ल्याटरल ब्रान्च र के हुन्छ भन्दाखेरि मिडियल ब्रान्च हुन्छ। मिडियल ब्रान्चको चाहिँ के हुन्छ भन्दा तिम्रो चारवटा लम्बर सिम्पथेटिक नर्भ हुन्छ पासेस एन्ड मिडियल फ्रम दि ग्याङ्ग्लियन है त। ग्याङ्ग्लियनबाट के हुन्छ चारवटा लम्बर प्लेक्सस लम्बर स्प्लाङ्किङ नर्भ जान्छ होइन पासेस एन्ड मिडियल ट्राभल फ्रम द ग्याङ्ग्लियन है त। 2 फाइबर्स हुन्छ जेनरल भिसरल एफेरेन्ट र के हुन्छ भिसरल एफेरेन्ट। एफेरेन्टबाट तिम्रो सेन्सरी फ्रम द भिसरा ल्याउने भयो होइन। अनि एफेरेन्ट भनेको चाहिँ के हो भन्दा तिम्रो पासेस थ्रु द अब त्यो जुन भिसरामा के हुन्छ स्मुथ ग्ल्यान्ड्सहरूमा सप्लाई गर्ने हो त। अब कसरी सप्लाई गर्छ एकदम सिम्पल पिक्चर छ। लम्बर स्प्लाइनिक नर्भ छ होइन L1 L2 सँगै राख्नु तर के हुन्छ L1लाई चाहिँ के हुन्छ L1लाई चाहिँ के हुन्छ अल भनेर सिलियाक एसएमए आइएमएसम्म गएको भनेर भनेको छ होइन। अनि L1 L2ले चाहिँ केलाई गरिदिन्छ भन्दाखेरि आइएमएलाई मात्रै। अब तिम्रो के हुन्छ L1 L2 भइहाल्यो। अब त्यसपछि के हुन्छ L3 L4 सँगै हुन्छ आइएमए र के छ सुपेरियर हाइपोग्यास्ट्रिकमै दुईटालाई दिएको छ है त। अब त्यो के हुन्छ इन्फेरियर हाइपोग्यास्ट्रिक भन्ने पनि हुन्छ होइन। इन्फेरियर हाइपोग्यास्ट्रिक भन्ने यहीँबाट जाने हो। यो चाहिँ के हुन्छ कनेक्सिङ फाइबर जस्तो यहाँनिर के हुन्छ एउटा इन्टरमेजेन्ट्रिक ग्याङ्ग्लियन हुन्छ त्यो चाहिँ के हुन्छ यहाँबाट के हुन्छ कनेक्सन जस्तो एसएमए र आइएमएको है त। त्यसपछि अब नेक्स्ट भनेको अब यही कुरा देखाएको छ कसरी सप्लाई गर्छ जेनरल भिसरल एफेरेन्ट र जेनरल भिसरल इफेरेन्ट भनेको चाहिँ के हुन्छ एफेरेन्ट भनेको के हुन्छ एफेरेन्ट भनेको के हुन्छ यहाँबाट पास भयो। यहाँबाट पास भइसकेपछि के हुन्छ तिम्रो अब ल्याटरल फाइबर छ भने यतातिर जाने भयो अघि नै भने जस्तो ल्याटरल। मिडियली हो भने चाहिँ के हुन्छ भन्दा ग्रे ऱ्यामस कम्युनिकेन्स भन्ने हुन्छ कि एउटा हो। ग्रे ऱ्यामस कम्युनिकेसनबाट ठ्याक्क यसरी फर्केर आएर अब के हुन्छ यहाँनिर के हुन्छ प्लेक्सस जुन चाहिँ हामीले के हुन्छ प्री भर्टिब्रल प्लेक्सस भनेर भन्छ है त। प्री भर्टिब्रल प्लेक्सस अघि नै त्यो पिक्चरमा प्री भर्टिब्रल यहाँनिर चाहिँ के हुन्छ ग्याङ्ग्लियन भएर यहाँ चाहिँ के हुन्छ प्री भयो। अब के हुन्छ पोस्ट फाइबर दिन्छ। पोस्ट फाइबरलाई चाहिँ के भन्छ अब जहाँनिर अर्ग्यान हो त्यहाँनिर दिने भयो त जेनरल भिसरल इफेरेन्ट होइन। इफेरेन्ट भनेर त्यो भयो। अब एफेरेन्ट भनेको चाहिँ के हो सेम एफेरेन्ट भनेको के हुन्छ यसरी आउँछ यहाँनिर यो गराउँछ यहाँबाट यसरी जान्छ अनि त्यसपछि यहाँबाट के हुन्छ डोर्सल पछाडिबाट आउँछ इन्फर्मेसन सधैँ होइन। अनि अगाडिपट्टि दिनुपर्छ सधैँ हामीले के हुन्छ पछाडि एकदम मेहनत गरेको गर्छ अगाडिबाट सुई अरूहरूलाई गुरु दक्षिणा यसरी शिक्षा दिने हो होइन त त्यही कुरा त हो नि। अब यही नै भनेको छ होइन ग्रे कम्युनिकेन्स हुन्छ होइन ग्रे कम्युनिकेन्स हुन्छ त्यही नै गर्ने हो त।
अब त्यसपछि नेक्स्ट भनेको के हुन्छ भन्दा अब यो सेम पिक्चर हो, धेरै कुरा नगरौँ। प्री ग्याङ्ग्लियोनिक फाइबर्स, पोस्ट ग्याङ्ग्लियोनिक फाइबर्सको कुराहरू हो होइन। अनि यही अघि नैको पिक्चर यो एक्सप्लेन गरिसक्यो। सो अब यो फर्स्ट लम्बर भर्टिब्रा भनेको के हुन्छ, अल इन्टरमेसेन्ट्रिक, इन्फेरियर मेसेन्ट्रिक प्लेक्सस सबैमा दिन्छ। L2 L3 L4 सबै के हुन्छ, L3ले दुईटालाई दिन्छ, L4ले पनि दुईटालाई दिन्छ त। अब यसको क्लिनिकल एनाटोमी भनेको चाहिँ यो हुन्छ है त, ब्ल्याडर र के हुन्छ भन्दा तिम्रो प्रोस्टेट हुन्छ। अनि भ्यास्ट डिफ्रेन्सलाई दिन्छ है त। अब यो पिक्चर सम्झ्यो भने के हुन्छ, यो ब्ल्याडर हुन्छ, यहाँ प्रोस्टेट हुन्छ, यहाँबाट के हुन्छ भ्यास्ट डिफ्रेन्स, यसलाई दिन्छ। अब तिम्रो माथितिर कुनै एओर्टे आइलिएक्स सर्जरी गरेको छ भने त यहाँनिर के हुन्छ, प्लेक्सस हुन्छ, प्लेक्ससले उडाइन्छ, प्लेक्ससले उडाउनु साथै के हुन्छ, यो भ्यास्ट डिफ्रेन्सबाट के हुन्छ, सेक्सुअल डिस्फङ्सन हुन्छ। या त तिम्रो के हुन्छ, ब्ल्याडरको के हुन्छ, इन्कन्टिन्युसहरू हुन सक्ने चान्सेसहरू हुन्छ। एउटा सर्जिकल इम्प्लिकेसन त्यो भयो। अनि अर्को सर्जिकल इम्प्लिकेसन भनेको तिमीले यहाँ पिक्चर याद गऱ्यो भने के हुन्छ, लम्बर प्लेक्ससहरू हुन्छ टक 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 प्याराभर्टिकलमा। अनि आइएमए र सुपिरियर हाइपोग्यास्ट्रिक, यहाँबाट इन्फेरियर हाइपोग्यास्ट्रिक हुँदै तिम्रो के हुन्छ, तलतिर के हुन्छ, सबै खुट्टालाई त सप्लाई गरे हुन्छ होइन। अब खुट्टालाई सप्लाई गर्दाखेरि के हुन्छ, लम्बर सिम्पेथेटिक ब्लक दिन सकिन्छ टु इम्प्रुभ। यो डिस्टल सर्कुलेसन इम्प्रुभ भयो भने त तिम्रो के हुन्छ, एनास्टोमोसिस गर्न सकिन्छ नि त होइन, एउटा त्यो भयो। अथवा तिम्रो के हुन्छ, अब हुँदैन जस्तै तिम्रो के हुन्छ, कम्प्लेक्स रिजनल पेन सिन्ड्रोम छ, अथवा तिम्रो एकदमै हाइड्रोसिस, एकदमै पसिना छ भने के हुन्छ, लम्बर सिम्पेथेटिक गर्दा पनि हुन्छ। तर लम्बर सिम्पेथेटिक गर्दाखेरि चाहिँ कहाँनिर ल्यान्डमार्क हो भनेर थाहा पाउनु पऱ्यो। ल्यान्डमार्क भनेको चाहिँ के हुन्छ, यहाँ सोआस मसल्स हुन्छ, सोआस मसल्सलाई हेर्ने, त्यसपछि मिडल हाफमा जानु पऱ्यो होइन, मिडल हाफ अफ दि सोआस मसल्समा जाने भनेर भनेको छ होइन त। अब यही हो। सो अब इन अ सिम्पल वे अब यो चाहिँ विकिपेडिया अथवा तिम्रो त्यो एनाटोमी अफ द ब्याकवाला पिक्चर भयो होइन। यसले चाहिँ के भन्छ भन्दा सिम्पेथेटिक चेन भने ग्याङ्ग्लियोनिक चेन हो, बाइल्याट्रली एक्सटेन्ड गर्छ फ्रम द बेस अफ द स्कल टु दि ककिक्स। यो चाहिँ के हो, सिम्पेथेटिक चेन, अघि नै मैले भनिसकेँ होइन। अब यही कुरा के हुन्छ, यसको के हुन्छ, लम्बर सिम्पेथेटिकको लोकेसन अघि नैको पिक्चर याद गर्ने, त्यसलाई नै भन्ने है त। त्यसपछि अब तिम्रो स्ट्रक्चर एन्ड फङ्सन्स, अब स्ट्रक्चर एन्ड फङ्सन्स भनेको L2 L3 L4 कहाँ सप्लाई गर्छ, त्यही अनुसार भेल्ट्रोडामा ग्रे कम्युनिकेसन सबै कुराहरू एक्सप्लेन गरिसकेको छ। अनि ब्लड सप्लाई भनेको चाहिँ यो एउटा कुरा भएको छैन। अब यहाँनिर छ भने चाहिँ के हो, तिम्रो ब्लड सप्लाई गर्ने भनेको चाहिँ लम्बर, अब लम्बर रिजनमा चाहिँ लम्बर आर्ट्रिजले के हुन्छ, ब्लड सप्लाई गर्छ। भेन्स छ भने करस्पोन्डिङ लम्बर भेन्स। अब लिम्फेटिक्स पनि के हुन्छ, ल्याटरल एओर्टिक लिम्फ नोड्समा जान्छ है त। अब तिम्रो के हुन्छ, अब सर्जिकल कन्सिडरेसन अघि नै भइसक्यो एउटा सिम्पेथेटिक चेनको लागि होइन। अनि त्यसपछि अब पङ्क्चर कहाँनिर गर्ने, त्यहाँनिर एउटा छ होइन। युजली के गर्छ भन्दाखेरि तिम्रो पङ्क्चर चाहिँ अब ल्याप्रोस्कोपिक, रेट्रोपेरिटोनियल, ट्रान्सपेरिटोनियल दुवैतिर जान सकिन्छ फर दि निकाल्नको लागि होइन। अन्त पङ्क्चर निडल इज प्लेस्ड इन द फ्रन्ट अफ द सोआस मसल इनएक्टिभेटिङ एजेन्ट होइन, अनि इन्जेक्टेड अराउन्ड द सिम्पेथेटिक चेन है त। यसले गर्दाखेरि युटेर पेल्भिक ड्यामेज हुनसक्छ। अब यो सिम्पेथेटिक ब्लकको कुरा गरेको छ, सिम्पेथेटिक ब्लक दिने फर सेभरल vascular disorders. So thank you so much for listening to my video. I'll be presenting next one.